Hello guys, how are you all? I hope you are doing great. So welcome to another video of Simon Sky Francis, the designer's destination. Okay guys, so आजको भिडियो पनि एकदम इन्ट्रेस्टिङ अनि आजदेखि 2 days आज अनि भोलि एकदम इन्ट्रेस्टिङ भिडियो आइरहेछ किनभने आज म तपाईहरुलाई सिकाउन गइरहेछु यो पार्ट 1 हो तपाईले थम्बनेलमा देखिसक्नु भयो पार्ट 1 हो अनि यो पार्ट 1 मा नै म सबै कुरा तपाईलाई डिटेलमा भन्छु सो दैट म पार्ट 2 मा त्यो एकरो रिपिट गर्नु नपरोस् ओके सो पार्ट 1 ध्यान लाएर हेर्नु होला अनि सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि मात्र बुझ्नुहुन्छ तपाईले ओके सो आज म बनाउन गइरहेछु विंग्स ओके डान्सको लागि जुन चाहिँ अथवा तपाईको एक्टको लागि डान्सको लागि हैन स्टेज परफर्मेन्सको लागि जुन चाहिँ विंग्स चाहिन्छ हामीलाई त्यो विंग्स चाहिँ म तपाईलाई आज यसमा चाहिँ म तपाईलाई ड्रा गरेर यसको कटिङ गरेर अनि यसलाई कसरी स्टिचिङ गरेर त्यो देखाउँछु अनि पार्ट 2 मा चाहिँ तपाईलाई म फुल भिडियो स्टिचिङको भिडियो लिएर आउँछु तर त्यसमा चाहिँ म कुनै किसिमको साउन्ड हाल्दिन ओन्ली म्युजिक हाल्छु म बोलेको चाहिँ हाल्दिन बिकज म तपाईलाई सबै यो पार्ट 1 मा नै सिकाइसकेको हुन्छु सो पार्ट 2 मा चाहिँ तपाईलाई म बोलेर देखाउँदिन सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् ओके सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड ओके गाइस सो फर्स्ट अफ अल त थ्यांक यू सो मच फर योर लभ एन्ड सपोर्ट तपाईले एकदमै लभ अनि सपोर्ट देखाउनु भएको छ मेरो प्रिभियस भिडियोमा सो गाइस यसरी नै अझै थ्रुता पनि यसरी नै तपाईले मलाई माया अनि सपोर्ट गरिरहनु होला सो गाइस तपाईले मलाई टिकटकबाट सब्स्क्राइब गर्नु भएको छ भने यो भिडियो मैले टिकटकमा पहिल्यै हालिसकेको थिएँ तर यसको मैले ट्युटोरियल हालेको थिइनँ सो आज म गर्न गइरहेछु सो यो पार्ट 1 हो सो गाइस लेट्स गेट स्टार्टेड ओके सो फर्स्ट अफ अल के गर्ने तपाईले लुगा जुन चाहिँ हुन्छ तपाईको लुगा त्यो लुगालाई चाहिँ तपाईले 2 फोल्ड गर्ने यसरी ओके सो म चाहिँ तपाईलाई यो पेपर गरेर देखाउँदै छु ओके सो फर्स्ट अफ अल चाहिँ म तपाईलाई यसको स्केचिङ गरेर देखाइदिन्छु ल कस्तो हुन्छ सो इट विल लुक समथिङ लाइक दिस यस्तो ओके एन्ड देन यो यस्तो हुन्छ यो यस्तो अनि यहाँबाट बान्ने हुन्छ अनि यतापट्टि पनि यस्तै हुन्छ ओके सो इट विल लुक समथिङ लाइक दिस तपाईले देख्न सक्नु हुँदैन होला म तपाईलाई मार्करले यसलाई बोल्ड गरेर देखाउँछु यसको डिजाइन कस्तो हुन्छ सो दैट तपाईले आइडिया पाउन सक्नुहुन्छ हेर्नुस् ओके सो इट विल लुक समथिङ लाइक दिस ओके अनि यहाँ चाहिँ बान्ने डोरी हुन्छ ओके सो यो काट्नको लागि के हो कसो हो यसको कसरी सिलाउनु पर्ने हो यो सबै म तपाईलाई भन्छु सो हेर्दै गर्नुस् ओके ओके गाइस अब यो के गर्ने तपाईले लुगा लिने आफ्नो लुगा लिने त्यसपछि लुगालाई 2 फोल्ड गर्ने ओके यसरी फोल्ड गरिसकेपछि तपाईलाई कति मिटर लुगा लिनु मन लाग्छ तपाईले लिदा हुन्छ सो हेर्नुस् मैले 2 मिटर लुगा लिए भने म यसरी लुगा फोल्ड गर्छु अनि त्यसपछि के गर्छु अब हेर्नुस् त अब त्यसपछि म एउटा स्केल लिन्छु अनि स्केलको हेल्पले यसलाई म सिधा कोर्छु ओके सिधा कोरेपछि अब यसलाई तपाईले यो बन्द भएको भागबाट सिधा कोर्ने ओके त्यसपछि यहाँदेखि चाहिँ हल्का कर्भ गरेर यहाँ ल्याउने ओके अब यो शेपमा नै तपाईले यो लुगालाई काट्नुपर्छ ओके सो म तपाईलाई काटेर देखाउँदै छु हेर्नुस् सिधा काट्यो सिधा काटेर गएपछि यहाँ कर्भ आएपछि यसलाई कर्भ जस्तै घुमाउने ओके सो यसरी घुमाउँदा घुमाउँदा तपाईले बादमा देख्न सक्नुहुन्छ यसको विंग्सको शेप आउँछ ओके सो अहिलेको लागि यसरी काट्ने सो यो काटिसकेपछि तपाईले जब लुगा खोल्नुहुन्छ तपाईले यस्तो पाउनु यसरी दुईटा पाउनुहुन्छ सो दुईटा पाएपछि अब तपाईले के गर्ने त यो दुईटा पाएपछि हेर्नुस् यो एकपट्टिको हातको अनि यो अर्कोपट्टिको हातको अनि त्यसपछि तपाईले बीचबाट यसलाई च्यात्नुपर्छ ओके सो हेर्नुस् म यसरी च्यातिरहेछु यसलाई माथिसम्म चाहिँ च्यात्ने हैन यो 2 इन्चको छोड्नुपर्छ यसरी ओके 2 इन्च अथवा 3 इन्च यसरी छोड्ने आफ्नो हिसाबले ओके अनि त्यसपछि के गर्ने त अब यो यस्तै हुनुपर्छ विंग्स ओके त्यसपछि तपाईले के गर्ने अब तपाईले सुरु गर्नुपर्ने छ तपाईको यहाँदेखि यहाँसम्म 20 इन्च राख्ने अथवा 18 19 तपाईको हातको लम्बाइले ओके सो यहाँदेखि यहाँसम्म चाहिँ मैले 20 राखे भने यतादेखि यता पनि 20 नै राख्ने ओके सो 20 राखेर के गर्ने अब त्यसलाई बीचमा काट्नुपर्छ यसरी काटेपछि यहाँ पनि एउटा काट्ने अनि यहाँ पनि एउटा यसरी काटिदिने यहाँ पनि एउटा काट्ने अनि यहाँ पनि एउटा काटिदिने यहाँ गाइस यसरी काट्ने छ ओके यसरी काट्नुपर्छ यसरी ओके अब यहाँ यसरी फोल्ड गर्ने अनि यता फोल्ड गर्ने ओके अनि यो चाहिँ यसरी फोल्ड हुन्छ अनि यो यतापट्टिबाट फोल्ड हुन्छ अनि यो चाहिँ यस्तो ग्याप हुनै पर्छ बीचमा ग्याप हुनुपर्छ ओके सो दैट
अब तपाईले सिलाउने क्रममा चाहिँ के गर्ने तपाईले हेर्नुस्। अब म तपाईलाई देखाइरहेछु। तपाईले एक कुनादेखि स्टार्ट गर्ने सिलाउनु। ओके, यहाँदेखि सिलाउनु स्टार्ट गर्ने, यहाँदेखि सिलाउनु स्टार्ट गर्ने, यहाँ नसिलाउने, त्यसपछि यहाँदेखि फेरि सुरु गरेर यहाँ लाने, यहाँ बिचमा सिलाउनु पर्दैन, फेरि यहाँ सिलाउने, त्यसपछि अब चाहिँ यसरी मोड्दै मोड्दै सिलाउँदै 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 यसरी यसलाई दुई फोल्ड गरेर सिलाउँदै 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 ल्याएर यहाँ पनि सिलाउने यसरी। ओके, यसरी सिलाउने अनि त्यसपछि यताबाट घुमाएर यसरी पटाउँदै फोल्ड गर्दै फोल्ड गर्दै फोल्ड गर्दै यो सबै चारैतिर फोल्ड गर्नुपर्छ। ओके, यसरी फोल्ड गर्ने फोल्ड गर्ने फोल्ड गर्ने फोल्ड गरेर यहाँनिर सिलाइदिने। ओके, अनि यो हामीले होल बनाउनुको कारण चाहिँ यहाँदेखि उता चाहिँ स्टिक पस्छ, मतलब यसरी डन्ठी। ओके, डन्ठी हाल्ने अनि अनि समात्ने यो विङ्सलाई। ओके, यतापट्टि पनि त्यही हो। ओके, सो यो होल बनाउनुको कारण चाहिँ गाइस यो यसरी सिलाइसकेपछि अब तपाईँको काम अलमोस्ट सक्यो। सो अलमोस्ट सकेपछि अब के गर्ने तपाईँले, यो चाहिँ उल्टापट्टि हुन्छ, यो सिलेको भाग चाहिँ उल्टापट्टि हुन्छ अनि यो चाहिँ सुल्टापट्टि हुन्छ। ओके, अब के गर्ने तपाईँले एउटा तपाईँको लम्बाइ अनुसार ओके यसरी एउटा टुक्रा लिने। अब त्यसलाई चाहिँ हामी के बनाउँछौँ, यसको बेल्ट बनाउँछौँ घाँटीमा बान्नको लागि। ओके, सो म यसलाई 10 इन्चको बेल्ट बनाउँदा पनि हुन्छ। ओके, अथवा तपाईँलाई 20 मनपर्छ 20, जति लामो तपाईँलाई मनपर्छ त्यति लामो बनाउने। ओके, त्यति लामो राख्ने, लुगा काट्ने, त्यसपछि 4 इन्चको लुगा काट्दा पनि हुन्छ, 2 इन्चको लुगा काट्दा पनि हुन्छ। ओके, मैले चाहिँ 4 इन्चको लुगा काटेको छु। ओके, सो हेर्नुहोस् 4 इन्चको लुगा काटेर के गर्ने, यसको चौडाइ चाहिँ 4 इन्च हुनुपर्छ अनि लम्बाइ चाहिँ तपाईँको तपाईँले जति राख्नुहुन्छ त्यति नै। ओके, सो त्यसपछि एकपट्टिबाट फोल्ड गर्ने, अर्कोपट्टिबाट फोल्ड गर्ने। ओके, अनि यसरी फोल्ड गरेर यसरी सिलाइदिने। सिलाइसकेपछि यसलाई यता राख्ने। ओके, सो यसलाई यसरी राख्ने, यसरी राखेर यता सिलाइदिने। सिलाएर यो यस्तो गर्दा चाहिँ यो सुल्टा हुन्छ। ओके, सो हेर्नुहोस् म तपाईँलाई देखाउँदैछु। यसरी राखेर सिलाउने अनि यस्तो गर्ने अनि यो टक्कै घाँटीमा आएर यो बानिन्छ। ओके, यो घाँटीमा बानिन्छ अनि यताबाट स्टिक पस्छ अनि तपाईँको विङ्स रेडी हुन्छ। ओके, सो पार्ट 1 मा नै मैले तपाईँलाई सबै भनिसकेको छु। अब पार्ट 2 मा म तपाईँलाई केही भन्ने छुइनँ किनभने यस्तो भिडियो अझै पनि आउनेछ। ओके, सो तपाईँलाई केही डाउट छ भने मलाई सोध्नुहोस्। अनि गाइस, सो थ्याङ्क यू सो मच आजको भिडियोलाई यति नै। ओके, अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके, सो आई होप तपाईँले बुझ्नुभयो होला, बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस्। अनि सो अब म तपाईँलाई अर्को भिडियोमा भेट्छु पार्ट 2 मा। सो तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइस, बाई।